Audio Jungle. Audio Jungle. हेलो वेलकम टु सबिन्सर ब्लग्स र आज स्पेसल भिडियो लिएर आएको छु र स्पेसल भिडियो कसरी भन्दाखेरि हाम्रो युट्युब च्यानलमा चाहिँ 1K सब्सक्राइबर पुगिसकेको छ र धेरै टाइम लगाएर धेरै मेहनत लगाएर बनेको छ र यति हुनु पनि धेरै खुसीको कुरा हो र यो सबै तपाईँहरूको साथ सहयोगले हो र यसरी नै साथ गर्दै गर्नु र आजको स्पेसल भिडियो चाहिँ 1K पुगेकोमा हामीले स्पेसल एउटा भिडियो बनाउने भएको छौँ र के भिडियो छ पुरा भिडियो हेर्नु होला है त। आज चाहिँ हामी एउटा अनबक्सिङको भिडियो लिएर आएको छौँ र तपाईँहरूले 1K सब्सक्राइबर गरिसकेपछि हामीले केही न केही अलिकति प्रगति केही न केही इम्प्रुभ गर्दै जानुपर्ने छ भिडियोमा र अहिलेसम्म हाल हामीले गिम्बल र मोबाइलबाट चलाएका थियौँ भने अब चाहिँ हामीसँग आइसकेको छ GoPro Hero 11 ब्ल्याक रहेको छ र भर्खरै लन्च भएको 2-3 महिना भयो र यसको चाहिँ अलिकति 10 भन्दा फिचर्सहरू केही इम्प्रुभ छ। जस्तै हामीसँग 27 मेगापिक्सल क्यामेरा यसको रहेको छ भन्दाखेरि पहिलाको चाहिँ 24 समथिङ रहेको छ र यसले चाहिँ 5K 0.3K 60 र सुपर अल्ट्रा भ्यू आदि इत्यादि खिच्नेछ। मलाई पनि यसको बारेमा त्यति विशेष त थाहा छैन, हल्का फुल्का नेटमै हेरेर जानकारी गरेको छ। चाहिँ हामीले यसलाई अनबक्सिङ गरौँ र यसमा के आएको छ र यो चाहिँ फाइनल्ली यसको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ मैले दुबईबाट मगाएको र मलाई अलिकति कठिनै पर्यो मगाउनुलाई कोही नपऱ्यो, एउटा विशेष साथीले मगाइदिनु र यसको प्याकेजिङको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्ट रहेको चाहिँ एउटा कागज रहेको छ, नर्मल कागज, केही खासै त्यस्तो केही छैन। यसको बक्सिङ चाहिँ राम्रो छ, यसको डिजाइन राम्रो छ र यो कागज चाहिँ खासै त्यति क्वालिटी छैन। यो आजभोलि 13-14 हजारको सामानमा पनि योभन्दा राम्रै आउँछ। लेट्स सी। यो चाहिँ कागज खासै केही छैन। यसको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन हामीले यो ब्याग पाउँछ, यो एउटा चाहिँ साह्रै राम्रो छ, मिनी ब्याग रहेको छ र यसमा चाहिँ राम्रो बोक्नलाई सजिलो कम्फोर्टेबल हुनेछ ब्याग। र साथीहरू यसमा के छ हेरौँ है त। फर्स्ट अफ अलहरू हामीसँग यो कागजहरू छ, 1 2 3 4 5 6 7 8 छ र हामीसँग गोप्रोको 3टा स्टिकर छ। यो चाहिँ हामीले आफ्नो अब बाइक समथिङ हेलमेट केहीमा आफ्नो ग्याजेटमा लगाउन सक्नेछौँ र यो ब्याट्रीको विषयमा भइहाल्यो। यो क्यामेरा मस्ट बी अपडेटेड आफ्टर यु क्यान युज इट र रहेको छ इङ्ग्लिस के भाषामा क्याटलग रहेको छ। जस्तै अब जाउँ, यो चाहिँ मैले एक्सटर्नल किनेको 128 GB को, यो चाहिँ एक्सटर्नल किनेर यसमा हालेको हो, उतैबाट किनेर ल्याएको मैले, अलि राम्रो पाउँछु भनेर सेन्टेक्सको। र यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि ब्याट्री चाहिँ यसपालि फरक आएको छ र पावरफुल ब्याट्री रहेको छ, तर यसमा चाहिँ डबल ब्याट्रीहरू केही आउँदैन, ट्राइपोडहरू आउँदैन। यो चाहिँ सिर्फ एउटा गोप्रोको सानो प्याकेजिङ मात्रै हो यो रहेको छ। यो मेमोरी कार्ड मैले पछि हाल्न लगाएको र एउटा हेलमेट माउन्ट भन्न सक्नुहुन्छ, यो टाँसेर हेलमेटतिर माउन्ट गर्ने, कतै ड्यासतिर माउन्ट गर्न सकिन्छ। र एउटा सानो स्क्रु छ एउटा यही हेलमेटको लागि। यसको ट्राइपोडहरू छैन र हामी जानेछौँ गिम्बलतर्फ। यसमा चाहिँ टेम्पर ग्लास हामीले उहीँबाट चढाएर ल्याएको। दिस इज आवर फाइनल प्रोडक्ट। वेट राम्रो रहेछ, फिनिसिङ राम्रो छ, सेम टु सेम यो 10 नै हो र खास एउटा देख्नलाई चाहिँ एउटा 11 र 10 को मात्रै फरक छ। र अब हामीलाई यसलाई स्टार्ट गर्छौँ है त, एकचोटि ट्राई गर्नेछौँ। पहिला कार्ड हाल्नेछौँ। ब्याट्री इन्सर्ट भइसकेको छ। त्यसपछि अब हामी यसलाई अन गर्नेछौँ। यसको
यसको विशेषता भनेको एउटा फ्रन्ट स्क्रिन छ र यो चाहिँ साह्रै राम्रो छ र यो चाहिँ हाइपर स्मुथ छ। तपाईँले मोबाइल जति हल्लाए पनि भित्रको एकदम हल्लिँदैन र यसको सेटिङ खासै मलाई त्यति आउँदैन। र यसको बारेमा अब डिटेल चाहिँ तपाईँलाई म अरू भिडियो बनाउने छु। यसमा के फिचर्स रहेको छ, कतिको यसको क्वालिटी रहेको छ, सबै म तपाईँलाई डिटेलमा बनाउँदैछु। र हाम्रो फाइनल प्रोडक्ट गोप्रो र यो साथीहरू यस्तै छ। GoPro खासै अब त्यति चलाइए पनि छैन। अब चलाउँदै जाँदाखेरि यसको सिनेमेटिक सर्टहरू हामी देखाउनेछौँ र अब हामी भिडियो डे बाई डे इम्प्रुभ गर्नेछौँ। लेट्स सी फर अ फ्युचर प्रोग्रेस। र यस्तै यस्तै ग्याजेटहरू हामी किन्नेछौँ र भिडियोलाई एकदमै गुणस्तरमा लानेछौँ। यसको ट्राइपोड प्लस यसको एक्स्ट्रा ब्याट्री, यसको चार्जर चाहिँ मैले उतैबाट मगाएको छु र फेरि चाँडै आउँदैछ। कोही आउने साथी नभएर मलाई अलिकति टाइम लागेको। थ्याङ्क यू सो मच साथीहरू। यही हो हाम्रो Hero 11 Pro।